स्वागत छ से शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा परीक्षाको अन्तिम चरणको तयारीका लागि अत्यन्तै उपयोगी खुराक शिक्षक से सेवा आयोग माध्यमिक माध्यमिकता नमुना प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला प्रश्न नम्बर एक सुमेरु महासागरले छुने देशहरू कुन कुन हुन् अप्सन ए क्यानाडा डेनमार्क आयरल्यान्ड नर्वे बी नेपाल भारत बङ्गलादेश पाकिस्तान सी रुस क्यानाडा नेदरल्यान्ड पोल्यान्ड डी दिएको कुनै होइन यसको उत्तर चाहिँ अप्सन ए क्यानाडा डेनमार्क आयरल्यान्ड नर्वे प्रश्न नम्बर दुई अन्तरिक्षमा पुग्ने पहिलो महिला कुन देशकी थिइन् अप्सन ए रुस बी अमेरिका सी बेलायत डी जापान यसको उत्तर चाहिँ अप्सन ए रुस प्रश्न नम्बर तिन रुप्से झार्ना कुन जिल्लामा पर्दछन् अप्सन ए मोगु बी मुस्ताङ सी मानाङ डी जुङला यसको उत्तर चाहिँ अप्सन बी मुस्ताङ प्रश्न नम्बर चार इन्द्र जात्राको दिन विशेष गरी कसको रथ गुमाइन्छ अप्सन ए विष्णु बी कुमारी सी रातो मच्छिन्द्रनाथ डी सेतो मचेन्द्रनाथ स्को चाहिँ अप्सन बी कुमारी प्रश्न नम्बर पाँच कमैया प्रथाको अन्त विक्रम सम्बन्ध दुई हजार सत्र श्रावण दुईमा कुन प्रधानमन्त्रीको पालामा भएको थियो अप्सन ए गिरिजा प्रसाद कोइराला बी कृष्ण प्रसाद भट्टराई सी शेरबहादुर देउपा डी लोकेन्द्र बहादुर यसको उत्तर चाहिँ अप्सन सी शेरबहादुर देउपा प्रश्न नम्बर छ कोशी सम्झौता कहिले भएको थियो अप्सन ए विक्रमसम्भ दुई हजार दस वैशाख दस गते बी विक्रमसम्म दुई हजार बाह्र वैशाख पन्ध्र सी विक्रमसम्म दुई हजार एघार वैशाख बाह्र डी विक्रमसम्म दुई हजार सोह्र वैशाख सत्र यसको उत्तर चाहिँ अप्सन बी विक्रम सम्ब दुई हजार बाह्र वैशाख पन्ध्र प्रश्न नम्बर सात पृथ्वी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो ए चीन बी बेलायत सी जापान डी अमेरिका उत्तर चाहिँ अप्सन ए चिन प्रश्न नम्बर आठ विश्व वातावरण दिवस कहिले मनाइन्छ ए आठ जुन बी जुलाई दस सी जुन पाँच डी जुलाई पन्ध्र यसको उत्तर चाहिँ अप्सन ए जुन आठ प्रश्न नम्बर नौ राष्ट्रिय जनगणना दुई हजार अठहत्तरको नारा के हो अप्सन ए कोही नछुट्नु कोही न, कोही न बे, मेरो गन्ना मेरो सहभागिता श्री समृद्ध नेपाल सुखी नेपाली हाम्रो गन्ना हाम्रो विकास यसको उत्तर चाहिँ अप्सन बी मेरो गन्ना मेरो सहभागिता प्रश्न नम्बर दस नेपालको पहिलो महिला मुख्यमन्त्री को, को हुन् अप्सन ए नन्द गुरुङ बी अनुराधा कोइराला सी अष्टलक्ष्मी साक्य डी पुष्पा भट्ट यसको उत्तर चाहिँ अप्सन ए नन्द गुरुङ प्रश्न नम्बर दस दिगो विकासको अवधारणा नेपालको कुन आर्थिक योजनाबाट ल्याएको हो ए आठौँ बी दसौँ सी नवौ डी एघारौ यसको उत्तर चाहिँ अप्सन ए आठ हो प्रश्न नम्बर बाह्र लेन्ड अफ आइरन भनेर चिनिने सार्क राष्ट्र कुन हो ए पाकिस्तान बी अफगानिस्तान सी बाङ्लादेश डी श्रीलङ्का यसको उत्तर चाहिँ अप्सन बी अफगानिस्तान प्रश्न नम्बर तेह्र हाइटीका राष्ट्रपति जोभेनेल मोइजको हत्या कहिले भयो ए सन् दुई हजार एक्काइस जुलाई पाँच बी सन् दुई हजार एक्काइस जुलाई सात सी सन् दुई हजार एक्काइस जुलाई नौ डी सन् दुई हजार एक्काइस जुलाई एघार यसको उत्तर चाहिँ अप्सन बी सन् दुई हजार एक्काइस जुलाई सात प्रश्न नम्बर चौध विश्व एड्स दिवस कहिले मनाइन्छ ए डिसेम्बर आठ बी डिसेम्बर दस सी डिसेम्बर एक डी डिसेम्बर तिन यसको उत्तर चाहिँ अप्सन सी डिसेम्बर एक प्रश्न नम्बर पन्ध्र आर्थिक सर्वेक्षण दुई हजार उनासी असीका सम्बन्धमा कुन भनाई गलत छ अप्सन ए e, कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान घट्दै गएको बी कुल गार्हस्थ उत्पादनमा उद्योग क्षेत्रको योगदान घट्दै गएको सी कुल गार्हस्थ उत्पादनमा सेवा क्षेत्रको योगदान घट्दै गएको बी कुल गार्हस्थ उत्पादनमा शिक्षा क्षेत्रको योगदान आठ दशमलव दुई दुई प्रतिशत रहेको छ यसको उत्तर चाहिँ अप्सन सी कुल गाह्रो उत्पादनमा सेवा क्षेत्रको योगदान घट्दै गएको छ प्रश्न नम्बर सोह्र पहिलो कमनवेल्थ खेलकुद प्रतियोगिता कहिले र कहाँ भएको थियो अप्सन ए सन् उन्नाइस अस्ट्रेलिया सिडनी बी सन् उन्नाइस क्यानाडा ओयावा सी सन् उन्नाइस सय तिस क्यानाडा हेलमिल्टन डी सन् उन्नाइस सय बिस इङ्ग्ल्यान्ड लन्डन यसको उत्तर चाहिँ अप्सन सी सन् उन्नाइस सय तिस क्यानाडा हेमिल्टन प्रश्न नम्बर सत्र नेपालमा वैकल्पिक ऊर्जाको मुख्य स्रोतको रूपमा केलाई मानिन्छ अप्सन ए सूर्य ऊर्जा बी विन्ड राउटर सी माटो डी जल्लविद्युत यसको उत्तर चाहिँ अप्सन डी जुत प्रश्न नम्बर अठार विफर रोग कुन जीवाणुको कारण हुन्छ अप्सन ए भरियोला भाइरस बी लाइसाभिरु सी भिब्रोक्लेरा अप्सन डी ट्रेपोनेमा यसको उत्तर अप्सन ए भेरियो भाइरस प्रश्न नम्बर उन्नाइस विशेष आर्थिक क्षेत्र स्पेसल इकोनोमिक्स जिरोमा तलका मध्ये कुन पर्दछन् अप्सन क निर्यात प्रशोधन क्षेत्र बी ब्याङ्किङ क्षेत्र सी पर्यटकीय क्षेत्र डी दिएका सबै इसको उत्तर चाहिए अप्सन डी दी, दी का सब प्रश्न नंबर बीस ताओ धर्म का प्रवर्तक को हु अप्सन ए कन्फ्यूसिय बी लावत से सी महावीर जैन डी गुरु नानक इसको उत्तर चाहिए ऑप्शन बी लावस्त से प्रश्न नम्बर एक्काइस कुनै एउटा परियोजना कार्य गराउनको का लागि विद्यार्थीलाई अग्रिम रूपमा कुनै वस्तु कलम दिइन्छ भन्ने उक्त वस्तु तलका मध्ये के अप्सन ए उत्प्रेरक बी पुरस्कार सी पुनर्बल डी पृष्ठपोषण चाहिँ अप्सन ए उत्प्रेरक प्रश्न नम्बर बाइस राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छिहत्तर अनुसार विद्यालय शिक्षाको सबै कक्षाका लागि एक शैक्षिक वर्षमा कम्तीमा कति दिन पठन पाठन गर्नुपर्ने व्यवस्था छ अप्सन ए दुई सय बिस दिन बी दुई सय दस दिन सी दुई सय पाँच दिन डी एक सय बयानब्बे दिन यसको उत्तर चाहिँ अप्सन सी दुई सय पाँच दिन प्रश्न नम्बर तेइस राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले राष्ट्रिय आयोक्ताको प्रारूप कहिले स्वीकृत गरेको हो अप्सन ए विक्रमसम्भ दुई हजार सतहत्तर एक महिना बिस गते बी विक्रम सम्ब दुई हजार सतहत्तर एक महिना एक्काइस गते सी विक्रमसम्म दुई हजार सतहत्तर तिन महिना बाह्र गते डी विक्रमसम्म दुई हजार सतहत्तर दुई महिना बिस गते यसको उत्तर चाहिँ अप्सन बी विक्रम सम्ब दुई हजार सतहत्तर एक महिना एक्काइस गते प्रश्न नम्बर तेइस आधारभूत तह कक्षा एकदेखि तिनमा तलको मध्ये कुन उपलब्धि स्तरको व्याख्या हुँदा तिन मापन गरिन्छ अप्सन ए मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको बी मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेको सी मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको डी मुख्य सिकाइ उपलब्धि हासिल गरेको यसको उत्तर चाहिँ अप्सन सी मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको प्रश्न नम्बर चौबिस नेपालको संविधान अनुसार प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी उद्धार तथा राहत र रा, पुनर्लाभ सम्बन्धी कार्य कसको कार्य सूचीमा रहेको छ अप्सन ए सङ्घ बी स्थानीय सी सङ्घ र प्रदेश डी समस्या समाधान सिकाइ यसको उत्तर चाहिँ अप्सन सी सङ्घ र प्रदेश प्रश्न नम्बर पच्चिस विद्यमान व्यवस्था अनुसार विद्यालय शिक्षा सेवामा कार्यरत शिक्षकहरूको पेसागत दक्षता विकासका लागि पाठ्यक्रम तथा पाठ्य सामग्रीको विकास गर्ने जिम्मेवारी तलका मध्ये कुन निकायको हो अप्सन ए पाठ्यक्रम विकास केन्द्र बी अनौपचारिक शिक्षा केन्द्र सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र डी शैक्षिक जनशक्ति विकास केन्द्र यसको उत्तर चाहिँ अप्सन सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र प्रश्न नम्बर छब्बिस शैक्षिक सामग्रीको प्रमुख उद्देश्य कुन हो अप्सन ए सिकाइलाई मनोरञ्जनात्मक बनाउन बी सिकाइलाई अर्थपूर्ण र सरल बनाउन सी विद्यार्थीमा उत्सुकता र क्रियाशील बढाउनु डी सामग्रीको सदुपयोग गर्न सिकाइलाई अर्थपूर्ण र सरल बनाउन प्रश्न नम्बर सत्ताइस दैनिक पाठ योजनाको सबभन्दा महत्त्वपूर्ण अङ्ग तलका मध्ये कुनलाई मानिन्छ अप्सन ए विशिष्ट उद्देश्य बी शैक्षणिक सामग्री सी शिक्षण सिकाइ क्रियाकलाप डी मूल्याङ्कन यसको उत्तर चाहिँ अप्सन ए विशिष्ट उद्देश्य प्रश्न नम्बर अठाइस शिक्षण सिकाइका नवप्रवर्तन भन्नाले के जनाउँछन् अप्सन ए भइरहेका अभ्यासहरू सुधार गर्नु बी शिक्षक र विद्यार्थीलाई खोज कार्यमा संलग्न गराउनु सी नयाँ अभ्यासको विकास गर्नु डी माथिका सबै यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै प्रश्न नम्बर उन्तिस गाइनेका अनुसार सबभन्दा माथिल्लो तहको सिकाइ तलका मध्ये कुन हो अप्सन ए सङ्केत सिकाइ बी अवधारणा सिकाइ सी शाब्दिक सिकाइ डी समस्या समाधान सिकाइसको उत्तर चाहिँ अप्सन डी समस्या समाधान सिकाइ प्रश्न नम्बर तिस मानव वृद्धि र विकासको निर्धारक तब तलका मध्ये कुन हो अप्सन ए परिपक्ता र उमेर बी वंशानुगत गुण र वातावरण सी सिकाइ र शिक्षा डी वातावरण र सिकाइ यसको उत्तर चाहिँ अप्सन बी वंशानुगत गुण र वातावरण प्रश्न नम्बर एकतिस रेडियो शिक्षा दूर शिक्षा वैकल्पिक शिक्षा आदि तलका मध्ये कुन प्रकारको शिक्षाको उदाहरण भित्र पर्दछन् अप्सन ए औपचारिक शिक्षा बी अनौपचारिक शिक्षा सी अतिरिक्त शिक्षा डी नियमित शिक्षा यसको उत्तर चाहिँ अप्सन बी अनौपचारिक शिक्षा प्रश्न नम्बर तैतिस शिक्षा नियमावली दुई हजार उन्साठी अनुसार शिक्षक अभिभावक सभामा को को सदस्यहरू रहने व्यवस्था छ अप्सन ए शिक्षक र अभिभावकका प्रतिनिधि बी शिक्षक विद्यार्थी प्रतिनिधि र व्यवस्थापन समितिका पदाधिकारी सि छानिएका अभिभावक प्रधान र शिक्षक प्रतिनिधि डी सम्पूर्ण शिक्षक तथा अभिभावकहरू यसको उत्तर चाहिँ अप्सन डी सम्पूर्ण शिक्षक तथा अभिभावकहरू प्रश्न नम्बर चौतिस शिक्षा दुई हजार अठाइसमा शिक्षक काउन्सिलिङको व्यवस्था शिक्षक सेवा आयोगलाई तलका मध्ये कुन सुझाव दिने प्रयोजनका लागि गरिएको हो अप्सन ए शिक्षक बढुवा सम्बन्धी बी शिक्षक नियुक्ति सम्बन्धी सी शिक्षक सम्बन्धी डी अध्यापन अनुमति पत्र सम्बन्धी यसको उत्तर चाहिँ अप्सन डी अध्यापन अनुमति पत्र सम्बन्धी प्रश्न नम्बर पैतिस शिक्षक सेवा आयोगको कार्य अन्तर्गत तलका मध्ये कुन पर्दैन अप्सन ए अध्यापन अनुमति पत्र प्रदान गर्ने बी शिक्षक छनौट परीक्षाको पाठ्यक्रम तयार पार्ने सी शिक्षक छनौटका लागि परीक्षा सञ्चालन गर्ने डी थाई शिक्षकलाई नियुक्ति दिने यसको उत्तर चाहिँ अप्सन डी थाई शिक्षकलाई नियुक्ति दिने प्रश्न नम्बर छत्तिस संवैधानिक परिषदमा तलका मध्ये को रहने व्यवस्था छ अप्सन ए प्रधानमन्त्री बी प्रधान न्यायाधीश राष्ट्रिय सभाको अध्यक्ष डी प्रधान सेनापति यसको उत्तर चाहिँ अप्सन डी प्रधान सेनापति प्रश्न नम्बर सैतिस स्थानीय सरकार सञ्चालन दुई हजार चौहत्तर अनुसार वडा समितिले शिक्षा सम्बन्धी तलको मध्ये कुन कार्य गर्दैन अप्सन ए कक्षा थप गर्ने सिफारिस बी शिक्षक सरुवाका लागि सिफारिस बी विद्यालय खोल्ने सिफारिस डी ठाउँ सारी गर्ने सिफारिस यसको उत्तर चाहिँ अप्सन बी शिक्षक सरुवाका लागि सिफारिस प्रश्न नम्बर अडतिस दुईवटा पाइपहरू ए र बीले एउटा ट्याङ्की भर्न क्रमशः बिस र पन्ध्र घन्टा लाग्छन् त्यहाँ पानी धारा पनि छ जसले भरी टङ्कीलाई तिस घन्टामा खाली गर्न सक्छ यदि तिनवटै पाइप एकैसाथ खोल्दा कति समयमा उक्त टङ्की भरिएला अप्सन ए दस घन्टा बी पन्ध्र घन्टा सी बिस घन्टा डी बाह्र घन्टा यसको उत्तर चाहिँ अप्सन डी बाह्र घन्टा प्रश्न नम्बर उन्चालिस समूहमा नमिल्ने चित्र कुन हो डी इसको उत्तर चाहिए ऑप्शन डी प्रश्न नंबर चालीस तल दिल्दों छाने ऑप्शन ए चोलो बी शर्ट सी कोट डी सुरुवाल इसको उत्तर चाहिए ऑप्शन डी सुरुवाल प्रश्न नम्बर एकचालिस तल प्रोब्लम फिगर र एन्सर फिगरमा प्रोब्लम फिगरको अन्तिम नम्बर पछि के आउँछ एन्सर फिगरबाट पत्ता लगाउनुहोस् यहाँ एक दुई तिन चार फिगर दिएको छ तल चाहिँ अप्सन एबिसिडी दिएको छ यसबाट चाहिँ सही उत्तर चाहिँ पत्ता लगाउनुहोस् यसको उत्तर चाहिँ अप्सन बी प्रश्न नम्बर बयालिस ठेकीको बिर्को जस्तै कसौडीको के हुन्छ अप्सन ए बिर्को बी नेती से सर्पोस डी ढकनी यसको उत्तर चाहिँ अप्सन से सर्पोस प्रश्न नम्बर त्रिचालिस चित्र यक्स दिएका टुक्राहरूबाट सी र डी मध्ये कुन चित्र बनाउन सकिन्छ पत्ता लगाउनुहोस् यक्समा दिएको चित्र छ अनि एबिसिडी चाहिँ अप्सन दिएको छ यसबाट कुन चित्र बनाउन सकिन्छ चा। त्यो चाहिँ पत्ता लगाउनु होला यसको उत्तर चाहिँ अप्सन बी बी बनाउन सकिन्छ प्रश्न नम्बर चौवालिस दिएको क्रममा मिल्ने विकल्प छनोट गर्नुहोस् ए कमा सी कमा एफ कमा वाट कमा ओ अप्सन ए डी बी जे सी एम डी के यसको उत्तर चाहिँ अप्सन बी जे प्रश्न नम्बर पैतालिस क्यान्डल इज टु विक भने जस्तै लाइट इज टु बल्ब बी हमर इज टु नेल सी ओभेन इज टु फायर डी बाइस्कल इज टु वेल यसको उत्तर चाहिँ अप्सन डी बाइस्कल इज टु वेल प्रश्न नम्बर छयालिस वाट इज अ नम्बर अफ लिटर डाइट एपियर्स लिटिल एब अफ द नर्मल टेक्स इज कल्ड अप्सन ए सुपर स्क्रिप्ट बी सब सी सुपर टैक्स डी टॉप टैक्स इसको उत्तर चाहिए ऑप्शन ए सुपर स्क्रिप्ट इमेज इज एन एप्लीकेशन वाइडली यूज इन ए त्रिभुवन यूनिवर्सिटी बी ऑल यूनिवर्सिटी ऑफ नेपाल सी ऑल स्कूल ऑफ नेपाल ऑल स्कूल एंड यूनिवर्सिटी ऑफ नेपाल यसको उत्तर चाहिँ अप्सन सी अल स्कुल अफ नेपाल प्रश्न नम्बर अडचालिस विद्यालय मार्फत समुदायलाई इन्टरनेट सेवामा अवरुद्ध गर्न सामुदायिक विद्यालयहरूमा इन्टरनेट सेवा उपलब्ध गराइनेछ यो कुरा कुन नीतिमा उपलब्ध छ अप्सन ए राष्ट्रिय शिक्षा नीति दुई हजार छिहत्तर बी पन्ध्रौँ योजना दुई हजार छिहत्तरदेखि दुई हजार एकासी सी सूचना तथा सञ्चार प्रविधि नीति दुई हजार बहत्तर बी विद्यालय क्षेत्र विकास योजना दुई हजार तिहत्तर चौहत्तरदेखि दुई हजार उनासी अस्सी इसको उत्तर चाहिए ऑप्शन सी सूचना तथा संसार प्रविधि नीति दुई प्रश्न नंबर उन्न व्हाट इज द मीनिंग ऑफ इन इमेस ऑप्शन ए एजुकेशन इन इमरजेंसी बी एजुकेशन इज एवरीथिंग सी एजुकेशन इन इंग्लिश डी इक्वालिटी इन एजुकेशन इसको उत्तर चाहिए ऑप्शन ए एजुकेशन इन इमरजेंसी